रवि लामिछाने पुनः सत्तामा जानका निम्ति यो मिस कल पनि हुनसक्छ। उहाँले मिस कल दिए पनि हुनसक्छ। गृह अर्थ अनि उपेन्द्र यादव जितिसक्नु भएको छ। उहाँले भौतिक जस्ता मन्त्रालयहरू माग्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ गृह अर्थ भौतिक जस्ता मन्त्रालयहरू दिन सकिँदैन भन्ने त्यो स्थिति रह्यो भने उहाँहरू सरकारबाट बाहिरिन पनि सक्नुहुन्छ। चाहेको र रोजेको मन्त्रालय प्राप्त हुँदै गर्दा उहाँहरूको पार्टी सरकारमा जान्छ। रोजेको मन्त्रालय बढ्यो। उहाँको भनाइमा कुनै पनि चालबाजी छैन भने सरकारबाट बाहिरिन्छ। सकिने र सचिने चरणमा पुगेको हो। राजनीतिक डिस्कोर्स त्यो ढङ्गले गर्नुपर्ने बेला भएको हो। एकदमै उहाँहरू कोही सचिनुहुन्न, कोही पनि सचिनुहुन्न। कहीँ पनि कुनै पनि कोणबाट उहाँहरू सचिने मैले कोही सङ्केत देखेको छैन। राजनीतिक विश्लेषक सुदर्शन आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। जुन खालको सङ्केत गर्यो नि निर्वाचन उपनिर्वाचनको परिणामले, सायदै उपनिर्वाचनको यत्रो चर्चा भएको, यत्रो हल्लाखल्ला भएको तपाईँको जानकारीमा पहिला छ कि छैन? मलाई चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो। यसले के सङ्केत गरिराखेको छ? यसले चाहिँ आजका मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर जनताको जनचाहना अनुसारको काम गर्न आजका मितिसम्म पाएको छैन। किनभने यो दल स्वभावैले यो दल नयाँ दल हो र नयाँ उदाएको दल हो र मूलधारका राजनीतिक दल, खास गरी काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दल जसले प्रजातन्त्र प्राप्ति यताको लामो कालखण्डसम्म मुलुकमा शासन गरे, त्यो राजनीतिक दलले जनताका बीच व्यक्त गरेका प्रतिबद्धताहरू, सुशासन, जनतालाई दिने डेलिभरी, समृद्धिको सपना, यी जे विषयवस्तु थिए, यो विषयवस्तुमा मूलधारका राजनीतिक दलहरू सफल हुन सकेनन्। त्यसपछि आजका मितिमा चाहिँ मूलधारका राजनीतिक दलको असफलताको एउटा बिम्ब स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बलियो ढङ्गको चाहिँ एउटा उदय भएको हामीले देख्न सकिन्छ। र विगतमा पनि उपनिर्वाचनहरू त भए नै होइन। महत्त्वपूर्ण व्यक्तित्वहरूको हारजितपछि पनि उपनिर्वाचनहरू भएका छन्। तर आजका मितिको यो निर्वाचनमा उपनिर्वाचनको जुन स्केलको चर्चा, जुन स्केलको उपनिर्वाचनमा पाउनुपर्ने एउटा जनमानसले चाहिँ जुन स्केलको सचेत भएर यो निर्वाचनलाई हेरे, मतदान गरे, वास्तवमै यो तपाईँको चाहिँ यो चर्चाका हिसाबले साह्रै महत्त्वपूर्ण रह्यो। जस्तो यहाँ केही न केही परिवर्तन अब हुँदैछ भन्ने कहीँ न कहीँ त्यो झिल्को यो निर्वाचनको सन्देशबाट हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? केही छ यसमा? यसले खालि एउटा निरन्तरताको अर्को निरन्तरता मात्रै छ कि क्रमभङ्गता छ यहाँभित्र? केही छ त्यस्तो? नै, झिल्को मात्रै होइन। मूलधारका राजनीतिक दलले आजका मितिमा त कङ्ग्रेस, एमाले, माओवादी मध्ये नेकपा एमाले अपोजिसनमा छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी, मधेसवादी, यी राजनीतिक दलको हातमा शासन सत्ता छ नि त। भन्दाखेरि यो 4 वर्षमा यी राजनीतिक दलहरू सचिएर जनताको एजेन्डालाई सम्बोधन गर्न सकेनन् भने, जनताको जनचाहना अनुसार काम गर्न सकेनन् भने र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरू के हुन्? सुशासनका मुद्दादेखि आर्थिक उकास्ने, राजनीति सङ्ल्याउने, जे भनिएको छ त्यो कार्यान्वयन गर्नका निम्ति त सत्तारूढ दलहरू, सत्तारूढ गठबन्धनको हातमा त आजका मितिमा शासन सत्ता छ नि त। भन्दाखेरि यी राजनीतिक दलहरू सचिएनन् भने झिल्को होइन, भयानक ठुलो डढेलोको सङ्केतहरू चाहिँ देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी खुलिएको 1 वर्ष पुरा भएको छैन, अहिलेसम्म पनि 1 वर्ष पुरा भएको छैन। 1 वर्ष पुरा नहुँदै वर्षौँदेखि जडा गाडेर बसेका पार्टीहरूलाई ब्रान्ड पुराना यस्तो उस्तो इतिहास क्रान्ति यसो गरे एकैचोटि हल्लाइदियो नि त। 3वटा सिटमा भएको निर्वाचनमा 2टा सिट उसले जित्यो। यसरी हेर्ने हो भने 2 उसले प्राप्त गर्यो। यो यसैलाई मात्र आधार माने कसरी सम्भव छ यो सबै चिज? अब यो सम्भव कसरी भयो भने जनताको जनचाहना के हो, मूलधारका राजनीतिक दलले जनतालाई दिएका डेलिभरीहरू कस्तो हो, आफ्ना घोषणापत्र मार्फत व्यक्त गरिएका प्रतिबद्धताहरू के थिए, त्यसको कार्यान्वयनको पाटोमा मूलधारका राजनीतिक दलहरू कहाँ चुके, यो सबै एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीले क्यास गर्यो। त्यो एजेन्डाका आधारमा, किनभने मैले यसअघि भने चाहिँ त्यो पार्टीले जनतालाई डेलिभरी त दिइसकेको छैन, उसले आफ्ना एजेन्डाहरू कार्यान्वयन त गरिसकेको छैन। तर मूलधारका राजनीतिक दलहरू असफल भए। मूलधारका राजनीतिक दलको असफलताको केन्द्र भागमै, हेडक्वार्टरमै, इपिसेन्टरमै राष्ट्रिय स्वतन्त्र पार्टीले धावा बोल्यो। त्यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको आजका मितिमा सफलता देखियो। अझै पनि मूलधारका राजनीतिक दलहरू, खास गरी कङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू सचिने हो भने उहाँहरूको सरकार छ, उहाँहरू अपोजिसनमा पनि हुनुहुन्छ, उहाँहरूले सचिएर जनताको एजेन्डालाई सम्बोधन गर्ने हो भने अझै पनि समय चाहिँ घर्किसकेको छैन। जस्तो यो चाहिँ नयाँ पार्टीप्रतिको आकर्षण बढी हो कि पुराना पार्टी अथवा जसले आजसम्म राजकाज गरेर आए उनीहरूप्रतिको विकर्षण बढी हो कि के कारणले? जस्तो हेर्नु न,
तनहुँमा त नेपाली काङ्ग्रेसले जितेको हो नि त 5 महिना अगाडि मात्रै। त्यो चिज पनि आज उसले सम्हाल्न सकेन क्या। हो यसले त बहुत ठुलो यति समयमै पनि यत्रो सारा चिजहरू भइराखेको छ। यो त एकदम गहिरो अर्थ लुकेको छैन र। एकदमै राष्ट्रपति जो नेपाली कङ्ग्रेसबाट हिजोको मितिमा पार्लियामेन्ट नेपाली कङ्ग्रेसबाट जित्नु भएको थियो, राष्ट्रपतिको आँगनमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर आयो भन्दा तपाईँको प्रश्नमा म फर्किन चाहन्छु। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अथवा नयाँ खोलेको पार्टीप्रतिको आकर्षणले भन्दा पनि अलि बढी चाहिँ मूलधारका राजनीतिक दलहरूको विकर्षणले बढी काम गर्यो र मान्छेमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरथोर एउटा आशाको सञ्चार गर्न उनीहरू सफल भए। किनभने जनतालाई आशा दिने हो नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 48 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेस ठुलो पार्टी बन्यो त्यो आम निर्वाचनमा। तर नेपाली कङ्ग्रेसको 75 जिल्लामध्ये त्यति बेला चाहिँ 50वटा जिल्लामा पनि जिल्ला कमिटी 50वटा जिल्लामा थियो, बाँकी जिल्लामा जिल्ला कमिटी पनि थिएन। भातृ संस्थाहरू तरुण दल लगायत महिला सङ्घ लगायत यी धेरै पार्टीका जति पनि भातृ संस्था थिए त्यो भातृ संस्था त खालि साइनबोर्डमा मात्रै थियो, खालि लेटर प्याडमा मात्रै थियो, खालि पदाधिकारी मात्रै थिए, मुलुकमा फङ्सन गरेका थिएन। तर त्यति बेला नेपाली कङ्ग्रेसका प्रतिको आशाको सञ्चार जनताका बिचमा गयो, आशाको सञ्चार भयो। अब अहिले पनि तपाईँको जस्तो कमिटी भएर कमिटी सबै कमिटीहरू सबै भातृ संस्थाहरू फुलफिल भएको मात्रै आधारमा हुने भए त तपाईँको नेकपा एमालेको त सारा चिज छ नि त। पार्टीमा कहीँ विवाद छैन। पार्टी नेतृत्वका प्रतिको चाहिँ सबै पार्टीका सम्पूर्ण पदाधिकारीहरू कसैले पनि उहाँका बारेमा एक शब्द बोल्न सक्नुहुन्न। त्यहाँ पदाधिकारीहरू पनि सबै हुनुहुन्छ। भातृ संस्था सबै अखिलदेखि युवक सङ्गठनसम्मको चाहिँ राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न पनि भइसकेको छ। अनि उहाँका तिनटै निर्वाचन क्षेत्रमा उहाँको पार्टीको उम्मेदवार पनि छ भन्दाखेरि तर कहीँ पनि विजय हासिल गर्न त सकेन। कहीँ दोस्रो कहीँ तेस्रो त्यो खालको स्थिति देखा पर्यो। भनेपछि यसबाट हामीले के निष्कर्ष निकाल्न सकिन्छ भने मूलधारका राजनीतिक दलले जनतालाई आशा बाँड्न सकेनन्, आशा बेच्न सकेनन्, आशा सञ्चार गर्न सकेनन्। मूलधारका राजनीतिक दलले पस्किएको आशालाई जनताले विश्वास गर्न सकेनन्। जुन आशा राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बिचमा आशा पस्कियो र विश्वास पनि गरे। 5 महिना अगाडि रुखमा भोट हालेर रामचन्द्र पौडेललाई जिताएका मान्छेले यो पटक किन रुखमा भोट हालेनन्? जम्मा 5 महिना क्या। अगाडिको कुरा छोड्नु, अरू चितवनको कुरा रविले जितेका थिए, फेरि त्यसको कन्टिन्यू भयो, थोरै भोट तलमाथि पर्यो। अनि तनहुँमा के भयो त? तनहुँमा त्यो किन हुन सकेन? अब यसमा चाहिँ नेपाली कङ्ग्रेसले तनहुँको निर्वाचन क्षेत्रको मात्रै हामीले स्पेसल कुरा गर्ने भने नेपाली कङ्ग्रेसले रामचन्द्र पौडेल अहिले जो राष्ट्रपति हुनुभएको छ उहाँ निर्वाचन लड्दा पनि नेपाली कङ्ग्रेसको आफ्नै चाहिँ मत समानुपातिक मतलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। किनभने उहाँले पाएको मत भनेको त हिजो पनि गठबन्धनको मत हो। उहाँले प्राप्त गरेको मत, उहाँको पार्टीले प्राप्त गरेको समानुपातिक मत हिजो पनि 20,000 थियो, आज पनि 20,000 गोविन्द भट्टराईले प्राप्त गर्नुभएको छ। आज गोविन्द भट्टराईले प्रत्यक्षमा 20,000 प्राप्त गर्नुभयो। हिजो रामचन्द्र पौडेलको पार्टीले समानुपातिकमा पनि 20,000 प्राप्त गरेका थियो। तनहुँको हकमा हामी ठ्याक्कै विश्लेषण के गर्न सकिन्छ भने हिजो 18-19,000 प्राप्त गरेको पार्टीले नेकपा एमालेले आज 8,000 मात्रै मत प्राप्त गरेको छ। 11,000 मत त त्यहीँबाट लुज भएको छ। भन्दाखेरि तपाईँको नेपाली कङ्ग्रेसको आँगनमा, राष्ट्रपति रामचन्द्र पौडेलको आँगनमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गर्यो यो उपनिर्वाचनमा, एउटा विषय त्यो रह्यो। तर मतका हिसाबले हेर्ने हो भने हिजो नेपाली कङ्ग्रेसको समानुपातिको मत र आज गोविन्द भट्टराईले प्रत्यक्ष प्राप्त गर्नुभएको मत 20,000 छ। जम्मा 35, जम्मा 36 मत मात्रै कम छ। त्यसो भन्दै गर्दा फेरि गठबन्धनका अरू मान्छेलाई अविश्वास गरेको भन्ने भयो नि त। अरूले भोट हाल्नु भएको छ नि त। अविश्वास त हुँदै हो नि। माओवादीको हिजो माओवादीको वडा अध्यक्ष जितेको ठाउँमा, माओवादीले चुनाव जितेको तनहुँको माओवादीको वडा अध्यक्ष भएको ठाउँमा अहिले नेपाली कङ्ग्रेसले भन्दा बढी चाहिँ सोडी वाग्लेले मत प्राप्त गरेपछि अब माओवादीका प्रति नेपाली कङ्ग्रेस विश्वस्त भएर बस्नुपर्ने ठाउँ त कहाँ रह्यो र? भने तनहुँमा माओवादीले नेपाली काङ्ग्रेसका उम्मेदवारलाई भोट हालेनन् अहिले। त्यसो भए यसरी हेर्न मिल्छ र? गठबन्धनका हिसाबले तपाईँको चाहिँ केही मत पर्दै परेन म भन्दिनँ। तर जसरी गठबन्धनका हिसाबले जसरी एकमुष्ट रूपमा जसरी मत पर्नुपर्ने थियो त्यो मत प्राप्त गरेन। नो नेकपा एमालेले प्राप्त गर्नुपर्ने मत प्राप्त गर्यो, त्यो मत पनि सोडिम कहाँ गयो?
माओवादी केन्द्रले प्राप्त गर्नुपर्ने मत प्राप्त हुन पर्थ्यो, त्यो त्यति जति मत प्राप्त हुनुपर्थ्यो माओवादीका कारणले कङ्ग्रेसलाई त्यो मत पनि रहेन, किनभने तपाईँको मत परिणामले त्यही कुरा देखाइरहेको छ। हामीले भन्नै पर्दैन। नेपाली काङ्ग्रेसकै मान्छेले पनि भोट हालेनन् नि गोविन्द भट्टराईलाई, होइन र? त्यो त हालेनन् नि त। नेपाली कङ्ग्रेसकै मान्छेले पनि त नेपाली कङ्ग्रेसको मान्छेलाई टिकट नदिएको कारण नेपाली कङ्ग्रेसकै मान्छे स्वतन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर लड्नुभयो नि त। त्यसले गर्दा मत मात्रै होइन, टिकट पनि त दिएन नि त काङ्ग्रेसले। त्यहाँनिर कङ्ग्रेस नेतृत्व खास गरी कङ्ग्रेसको पार्टी सभापतिले त यहाँनिर त गल्ती गरेकै हो नि त। त्यसो भए स्वर्णिम वाग्लेले यदि नेपाली काङ्ग्रेसबाट तनहु एकबाट चुनाव लडेका थिए, चुनाव जिते, उनले अहिले जित्न सक्थे। हार जित भन्दा पनि तुलनात्मक रूपमा आजको मिति भन्दा, गोविन्द भट्टराईको आजको अवस्था भन्दा स्वर्णिम वाग्लेलाई नेपाली कङ्ग्रेसले टिकट दिएको भए गोविन्द भट्टराईको भन्दा चाहिँ स्वर्णिम वाग्लेको अवस्था मजबुत हुन्थ्यो। हार जित आफ्नो ठाउँमा छ, प्राविधिकहरूले जित्न पनि सक्नुहुन्थ्यो, वा हारै बिहोर्नु परे पनि स्वतन्त्र पार्टीको अर्को कसैले जिते पनि तपाईँको चाहिँ अलि बढी चाहिँ स्वतन्त्र पार्टी भन्दा पनि नेपाली कङ्ग्रेस भन्दा पनि स्वर्णिम वाग्ले पनि हेरिएको हो तनहुँ। त्यही त मैले ठ्याक्कै यही चिजलाई नि, जस्तो गोविन्द भट्टराईकै बारेमा हेर्दाखेरि पनि तनहुँमा असाध्यै राम्रो इम्प्रेसन देखिन्छ क्या, बाहिर हेर्दाखेरि पनि साह्रै राम्रो विकासप्रेमी पानी मान्छे, यहाँ त्यहाँ चाहिँ मान्छे समस्या हो कि समस्या कहाँनिर हो भनेर क्या। जस्तो नि अहिले तपाईँलाई म दुईवटा कुरा गर्छु। स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसबाट, एउटा हाइपोथेटिकल कुरा हो यो, स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसबाट उम्मेदवार थिए भने उनले जित्थे, या त्यही ठाउँमा गोविन्द भट्टराई आज रासपाबाट उम्मेदवार थिए भने गोविन्द भट्टराईले जित्थ्यो होला। एउटा पब्लिकले अहिले स्वभावैले तपाईँको मैले यसअघि पनि भनिसकेँ, मूलधारका राजनीतिक दलले उहाँहरूले पटक पटक भन्नुभयो, राजनीतिक स्थिरताको कुरा गर्नुभयो, सुशासनको कुरा गर्नुभयो, सँगै समृद्धिको कुरा गर्नुभयो, तर जति पनि धेरै जति विषयवस्तुमा उहाँहरूले आफ्ना कुराहरू गर्नुभयो त्यो कार्यान्वयन गर्नु भएन। त्यसले गर्दा पब्लिकले स्वभावैले देशभरि पब्लिकले परिवर्तन चाहेका थिए, पब्लिकले परिवर्तन चाहेकै हो। गोविन्द भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर लड्नु भएको भए पनि पब्लिकले परिवर्तन चाहेका हिसाबले गोविन्द भट्टराईले पनि जित्ने स्थिति रहन सक्थ्यो। स्वर्णिम वाग्ले नेपाली कङ्ग्रेसबाटै लड्दै गर्दा पनि स्वर्णिम वाग्लेले हार्ने स्थिति पनि रहन सक्थ्यो। संयोग के मिल्यो भने नेपाली कङ्ग्रेसले स्वर्णिम वाग्लेलाई टिकट नदिनु, राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई टिकट दिनु, र स्वर्णिम वाग्ले एक प्रकारले एउटा बौद्धिक व्यक्तित्व हो, बौद्धिक व्यक्तित्व भएको नाताले कङ्ग्रेसले दिनुपर्छ भन्ने आवाज हिजोको मितिमा पनि उहाँका बारे आवाज उठिरहेको थियो। त्यसले गर्दा यो सबै घटनाक्रम मिल्यो र मूलत पब्लिकले परिवर्तन चाहेका थिए, उहाँ परिवर्तनको पक्षमा उभिन पुग्नु। जस्तो स्वर्णिम वाग्लेले यदि उठाएको कदमलाई जोखिम भन्ने हो भने त्यो जोखिममा उनी सफल भए नि त, जे कदम उनले उठाएको थियो त्यो सफल भयो भन्न सकिन्छ। आजको एउटै कुरालाई जितले हारलाई हेरेर मात्रै पनि अब एक सफल भए असफल भए भन्ने कुरा गलत हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाका सवालमा, सुशासनका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, राजनीतिक स्थिरताका सन्दर्भमा भोलिको मितिमा आफू कसरी आफूलाई स्थापित गर्छ, उसको एजेन्डा के हुन्छ, ऊ डेमोक्रेटिक पार्टी बन्छ कि ऊ लेफ्टिस्ट पार्टी बन्छ कि, यो सबै चिज हेर्न बाँकी छ। नितान्त तपाईँको प्रश्नको केन्द्र भागमा म आएर मैले जवाफ दिनुपर्दा स्वर्णिम वाग्लेको मात्रै सन्दर्भ उठाउनु पर्दा चाहिँ उहाँले जोखिम पनि उठाउनु भयो र उहाँ सफल पनि भन्नु। जस्तो तनहुँको केसमा हेर्ने हो भने खालि त्यो गोविन्द भट्टराई मात्र हारेको कि गगन थापा पनि हारे हो तनहुँमा? होइन, न गोविन्द भट्टराई हार्यो न गगन थापा हार्यो। त्यहाँ त हारेको नेपाली काङ्ग्रेस हारेको हो र नेपाली काङ्ग्रेसको नेतृत्व हारेको हो। गोविन्द भट्टराई पनि हारेको होइन, गगन थापा पनि हारेको होइन। गगन थापालाई पठायो नेपाली काङ्ग्रेसले, उहाँले जोगाउन सक्नु भएन, जिताउन सक्नु भएन त्यहाँको उम्मेदवारलाई। आज एजेन्डा विहीन भएर हरिहरि सम्झेर हिँड्नु परेको छ नि गगन थापा, होइन र? होइन, एजेन्डा सकिएपछि होइन मान्छे यसरी भगवान भाग्दै एकदमै होइन, गलत हो यो कुरा, एकदमै होइन। किनभने तपाईँको पार्टी महामन्त्रीको हैसियतले अब कम्तीमा युवाहरूको आकर्षणको उहाँहरूले एजेन्डा प्रस्तुत गर्नुहुन्छ भन्ने हिसाबले तनहुँमा गगन थापा, विश्वप्रकाश शर्मालाई चितवन पार्टीले पठायो। पार्टीको प्रतिनिधिको हैसियतले उहाँहरूले जानुभयो, आफ्नो ठाउँमा छ। त्यही गगन थापाले हिजो स्वर्णिम वाग्लेलाई काठमाडौँ क्षेत्र नम्बर 4मा चाहिँ चुनाव लडौँ भनेर पनि त भनेकै थियो नि त। नेपाली कङ्ग्रेसमा बौद्धिक मान्छेलाई टिकाउँ पनि त भनेको थियो नि। त्यसले गर्दा तपाईँको नहार गोविन्द भट्टराईको, नहार गगन थापाको हो, यो हार नेपाली कङ्ग्रेसको हो र यो हार नेपाली कङ्ग्रेसको नेतृत्वको हार हो। यो व्यक्तिसँग लक्षित वा व्यक्तिसँग हामीले त्यो व्यक्तिलाई लक्षित गर्ने कतिपयले हेर्दाखेरि चाहिँ गगन थापाहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, चितवनको विश्वप्रकाशले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, उहाँहरू चुनावी कमान्डर बनाएर पठाउनु गर्न सक्नु भएन। होइन, टिकट चाहिँ स्वर्णिम वाग्लेलाई टिकट चाहिँ काठमाडौँ 4मा हिजो दिनुपर्छ भन्दा पनि नदिने, अहिले तनहुँमा टिकट दिनुपर्छ भनेर अहिले नेपाली कङ्ग्रेसका नेताहरूले लबिङ गर्दै गर्दा पनि नदिने,
अनि टिकट फरक व्यक्तिलाई दिने अनि त्यसपछि ल अब त्यहाँ गएर तैँले जिता भनेर पार्टीले पठाएर शेरबहादुर देउवाले पठाएर अनि त्यहाँ चुनाव हार्दै गर्दा चाहिँ अनि त्यसो नैतिक दायित्व चाहिँ लिनुपर्ने। त्यसभए उहाँले पनि त भन्नुभएको थियो नि त काठमाडौँकै क्षेत्र नम्बर 4मा योभन्दा अघिल्लो इलेक्सनमा दिउ टिकट भनेर भन्नुभएको थियो नि त। अनि पार्टीले चाहिँ किन नदिएको त, शेरबहादुर देउवाले चाहिँ किन नदिएको त? विशु गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 नै स्वर्णिम वाग्लेलाई छोडेर आफू सरलाई जान त हिजो तयार भएकै हो नि त। त्यो त्यही तयार भएर त्यही निर्वाचन क्षेत्रमा अर्को कुनै पात्रलाई टिकट दिइ नै सकिएको थियो, स्वर्णिम वाग्लेले टिकट दिएन नि त। नदिएपछि अनि फेरि उहाँ फर्केर आएर तपाईँको अमुक कोही पात्रका निम्ति मैले छोड्न खोजेको होइन, स्वर्णिमलाई यहाँ छोडौँ भनेर त उहाँले भनेकै हो। त्यसले गर्दा यो हार उहाँ निर्वाचन क्षेत्रमा जानुभयो, तनहुँ जानुभयो। उहाँ तनहुँ मात्रै होइन, उहाँ पार्टीले पठाए बाह्र पनि जानुहुन्थ्यो होला, चितवन पनि जानुहुन्थ्यो होला। तर यो हार पार्टीको हो, यो हार नेकपा एमालेको हो, यो हार नेपाली कङ्ग्रेसको हो, यो हार राष्ट्रिय प्रजातन्त्र पार्टीको हो, यो हार माओवादी केन्द्रको हो, यो हार गठबन्धनको हो। समग्र सामूहिक हार भयो हो, सामूहिक हार हो। यो खाली कांग्रेस यो व्यक्तिको होइन, सबैको सामूहिक हार भयो अहिले व्यक्तिको होइन। यदि गगन थापाको हार हामी यति बेला निष्कर्षमा निकाल्न सक्छौँ, गगनको हारलाई हामी यति बेला गगनको हार भन्न सक्छौँ जति बेला उहाँको पार्टीको सभापति पनि उहाँ, संसदीय दलको नेता पनि उहाँ, टिकट बाँड्ने कुराको हालीमुहाली पनि उहाँले भनेअनुसार टिकट दिने, अनि पार्टी हार्यो, पार्टीले बहुमतले आएन, पार्टी सबभन्दा ठुलो भएन भने त्यति बेला गगन थापाको हार भन्न सकिन्छ, त्यति बेला विश्वप्रकाशको हार भन्न सकिन्छ। आजका मितिमा यो निष्कर्ष निकाल्नु भनेको गगन थापा विश्वप्रकाशप्रतिको अन्याय पनि हुन्छ। तर भन्नेहरूले त केसम्म पनि भन्यो भने कतै भित्री रूपमा स्वर्णिम वाग्लेलाई नै जिताउने खेलमा त गगन थापाहरू थिएनन् भन्नेसम्म पनि भनेका छन्। प्रश्न त त्यो पनि गरेका छन् नि। ठिक, हामीले स्वभावैले अनुमान के लगाउन सकिन्छ भने गगन थापालाई आगो ताप्न मन लाग्यो भनेर तपाईँको चाहिँ पब्लिकले घरमा आग लागि हुँदा तपाईँको आग लागि भा होइन, गगनले आफै आगो लगायो किनभने उहाँलाई जाडो भयो हुनाले ताप्न मन लागेको थियो भनेर त्यस्तो निष्कर्ष निकाल्नु हुँदैन। कसैले बाटो डोबाटोमा त्यो खालका निष्कर्ष अथवा त्यस्ता छलफलहरू, त्यस्ता तर्कहरू पनि गर्छन् होला। ती कुतर्कको पछाडि कम्तीमा तपाईँ हामी चाहिँ कुतर्कको पछाडि चाहिँ लाग्न हुँदैन। स्वभावैले उहाँले थापा पूर्ण रूपमा गोविन्द भट्टराईलाई जिताउन लाग्नु भएको थियो, सक्नु भएन। नेपाली कांग्रेसलाई गोविन्द भट्टराई नेपाली कांग्रेसलाई जिताउन लाग्नु भएको थियो, गगन थापा नेपाली कांग्रेसलाई जिताउन लाग्नु भएको थियो। गोविन्द भट्टराईलाई मात्रै होइन, जितनारायण श्रेष्ठलाई मात्रै होइन, गठबन्धनको उम्मेदवार उपेन्द्र यादवलाई पनि जिताउन लाग्नु भएको थियो। सबै गठबन्धनको नाताले गठबन्धनले उम्मेदवार दिइसकेपछि भलै निर्वाचन अघि गठबन्धन गर्नु हुँदैन, हामी गठबन्धनमा जानु हुँदैन, गठबन्धनमा जाँदा भयानक ठुलो क्षति हुन्छ भनेर गगन थापाले यसअघि यो गठबन्धनभन्दा अगाडि यो उपनिर्वाचन मात्रै होइन, गत आम निर्वाचनको गठबन्धनभन्दा पनि अगाडि उहाँको अभिव्यक्तिहरू हामीले हेरेकै हो, सुनेकै हो, पढेकै हो। तथापि पार्टीले बहुमतले गठबन्धनको निर्णयमा पार्टी गइसकेपछि उहाँले त्यो कुरालाई स्वीकारेर त्यो एजेन्डा बोकेर उहाँ जनताको बिचमा जानुभयो, यो उपनिर्वाचनमा पनि जानुभयो, अघिल्लो निर्वाचनमा पनि जानुभयो। यो यसलाई यो एजेन्डाका सन्दर्भमा हार र जितको जस र अबजस सिङ्गो पार्टीको हुन्छ, यो कुनै व्यक्ति अमुक व्यक्तिको हुँदैन। जस्तो अहिले एउटा बहस चाहिँ के चल्यो समग्र परिणाम पछाडि भने खास गरी मूलधारका भनिएका, अब मूलधार के हो भनेर फेरि अर्को बहस गर्नुपर्ने स्थिति आइहाल्यो। उनीहरूलाई चाहिँ सच्चिने या सकिने दुईटा विकल्प मध्ये भनेर अब कतिपय छापाहरूले पनि यसलाई प्राथमिकताका साथ छापेका छन्। आम रूपमा यो बहस छ, तपाईँलाई के लाग्छ साँच्चै त्यो सकिने र सच्चिने चरणमा पुगेको हो? राजनीतिक डिस्कोर्स त्यो ढङ्गले गर्नुपर्ने बेला भएको हो? एकदमै उहाँहरू कोही सचिनुहुन्न, कोही पनि सचिनुहुन्न। शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, उपेन्द्र यादव, महन्त ठाकुर, पुष्पकमल दाहाल प्रचण्ड उहाँहरू सबै 70, 75, 80 को हाराहारीमा हुनुहुन्छ। यो 70, 80 वर्षदेखि उहाँहरूले बोकेर ल्याएको नेचर आनकातान परिवर्तन भएर जनतामा सचिएको सन्देश दिएर फेरि जनताको बिचबाट अहिले यसअघि चाहिँ पुरै अनुमोदित भएर आउने सम्भावना एकदमै म देख्दिनँ, असाध्यै छिड्छ। उहाँहरू सच्चिने हो भने उहाँहरूका कांग्रेस, एमाले, माओवादी जस्ता मधेसवादी जस्ता राजनीतिक दलको राष्ट्रिय महाधिवेशन गरेर नयाँ पार्टी सभापति आउनुपर्छ, नयाँ पार्टी सभापति ल्याउनुपर्छ। उहाँहरू सच्चिने हो भने संसदीय दलको नेता उहाँहरू अहिले मैले जतिको पनि नाम लिए सबै पार्टीमा उहाँहरू संसदीय दलको नेता हुनुहुन्छ। कुरा चाहिँ ठिक होइन, सच्चिने कि सकिने अप्सन चाहिँ हो, बाँकी हो। संसदीय दलको नेता पनि उहाँहरूले परिवर्तन गर्न तयार हुनुपर्छ। यदि सच्चिने हो भने, सचियो भने जनताका बिचमा उहाँहरू सकिनुहुन्न, सचियो भने जनताले फेरि पनि पत्याउँछन्। तर सचिनका निम्ति पार्टीको महाधिवेशन गर्न पर्यो। नेपाली कांग्रेसले, एमाले, माओवादीले पार्टीको महाधिवेशन गरेर उहाँहरू कोही पनि 70 को हाराहारीमा भएका नेताहरू सबै अभिभावकमा उहाँहरू आफू रूपान्तरित हुनु पर्यो। सचिने हो भने संसदीय दलको नेताबाट उहाँहरूले तत्काल नेता छोड्नु पर्यो। नेपाली कांग्रेस जस्तो राजनीतिक दलले गगन वा विश्व वा प्रदीप जस्ता मान्छेहरूलाई संसदीय दलको नेता बनाउनु पर्यो, भोलिको प्रधानमन्त्री उहाँहरू हो भनेर भन्नु पर्यो। अनि आशा त्यो भएपछि
आशा जनताको बिचमा आशा सञ्चार हुन्छ अनि मात्रै उहाँहरू सचिएको सन्देश जान्छ र उहाँहरू सच्चिनुहुन्छ। तर आजका मितिमा मैले कहीँ पनि कुनै पनि कोणबाट उहाँहरू सच्चिने मैले कहीँ सङ्केत देखेको छैन। नसच्चिँदा के हुन्छ भनेर मैले तपाईँलाई भनिराख्नुपर्छ भन्ने मलाई त्यो त दुईटा विकल्प मध्ये नसच्चिने हो भने त सकिन तयार हुनु पर्यो। नसच्चिने हो भने अर्को पनि कुरा छ। उहाँहरू सच्चिनु भएन भने के हुन्छ? उहाँहरू त सकिनुहुन्छ नै, उहाँहरू हुनुभएको राजनीतिक दल पनि सकिन्छ। त्यसले गर्दा आफू सच्चिने र आफ्नो राजनीतिक दललाई पनि सच्याइएको सन्देश जनताका बिचमा दिने कि आफूसँगै राजनीतिक दललाई पनि सिद्ध्याउने अब उहाँहरूकै बिचमा छ। किनभने तपाईँको समय छ। समय किन छ? सरकार उहाँहरूको छ। अब 4-4.5 वर्ष उहाँहरू सरकारमा रहनुहुन्छ। आवधिक निर्वाचन निर्धारित मितिमा भयो भने अब 4-4.5 वर्ष उहाँहरू सत्तामा रहनुहुन्छ। सत्तामा रहँदा जनताका बिचमा लोकप्रिय कार्यक्रम ल्याउने, कार्यान्वयन गर्ने कार्यक्रम ल्याउने, पार्टीका राष्ट्रिय महाधिवेशन गर्ने, संसदीय दलको नेता छोड्ने, पार्टी सभापति छोड्ने, युवा पुस्तालाई अगाडि सार्ने, आफू सल्लाहकारको रूपमा रूपान्तरित हुने, अनि तपाईँको स्टन्ट नगर्ने, जनताका बिचमा भोलि निर्वाचनमा जाँदा पनि तपाईँको जनताको एजेन्डा नबोल्ने, जनताको एजेन्डा बोल्ने हो नि त, जनताको एजेन्डा बोल्न तयार नहुने, अनि के बोल्ने भने जिताएर पठाइदिनुहोस् म मन्त्री बनाइदिन्छु भन्ने यस्ता गतिविधि उहाँहरूले गर्नुभयो भने उहाँहरू सकिनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पार्टीको महाधिवेशन गर्नु पर्यो, संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो, इमिडिएट गर्नु पर्यो। महाधिवेशन गरेका छन् भनेको सबै पार्टीहरूले विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नु पर्यो, संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो। सच्चिने बाटोतिर हो भने तर तपाईँलाई लाग्दैन अलिकति पनि यो बाटो तय गर्ला यो बाटो तय गर्नुहुन्छ भन्ने कुरा मलाई कदापि लाग्दैन। मलाई कहीँ पनि त्यो उहाँहरूले त्यो खतरा मोल्नुहुन्छ भन्ने कुरा किन लाग्दैन भने उहाँहरूको पारिवारिक एउटा सबै नेताहरूको पारिवारिक यस्तो किचन क्याबिनेट छ र उहाँहरूले परिवारबाट यसरी प्रभावित हुनुहुन्छ, जुन प्रभावितका आधारमा हरेक दिन करोडौँ पैसा आउँछ। उहाँहरू त्यो बानी परिसकेका छन्, सुख सुविधाहरू सब उहाँले भोग्नु भएको छ। यो छोड्ने भनेको संसदीय दलको नेता पनि पार्टी सभापति पनि छोड्ने भनेको राजनीतिबाट लगभग एक प्रकारको विश्राम हो। त्यो विश्राम लिन उहाँहरू तयार हुनुहुन्न। शेरबहादुर देउवाले ज्योतिष बोलाएर पात्रो हेर्न लगाइसक्नु भयो अरे, कहिले हो मेरो पालो कहिले आउँछ ल हेर्नुहोस् त भनिसक्नु भयो भनेपछि उहाँहरू छोड्ने सच्चिनेतिर हुनुहुन्न होइन त? त्यसो भए हो म यहीँनिर आउँछु। अब जनताकोमा जाने कि ज्योतिषकोमा जाने प्रश्न यहीँनिर छ। जनताकोमा जाने हो भने उहाँहरू सच्चिएको सन्देश लिएर जानु जरुरी छ। ज्योतिषकोमा जाने हो भने उहाँहरूको चिना टिप्पण के चिना टिप्पणी के भन्छ त्यो बोकेर ज्योतिषकोमा गए हुन्छ। ज्योतिषकोमा जाँदै गर्दा भनेको उहाँहरूको आफूसँगै राजनीतिक दलको पनि अवसान हो, विघटन हो। जसरी चीनमा मैले यसअघिका संवादहरूमा पनि मैले भनेको छु, चीनमा राजतन्त्र फ्यालेको पार्टी डाक्टर सन यात-सेनले नेतृत्व गर्नुभएको कोमिन्ताङ नाममा गरेको पार्टी आज त्यो पार्टीको साइनबोर्ड धरि छैन। नेपालको परिवर्तनमा पनि प्रजा परिषदको पनि त हिजो भूमिका थियो नि त, आज त्यो पार्टी कहाँ छ? त्यो त यस्तो पोइन्ट आएको हो कि हामीले त्यसरी हेर्न मिल्छ कि मिल्दैन? किनभने 10-12 वर्षमा नेपालमा केही न केही परिवर्तन त भइरहेको इतिहासले भन्छ। अहिले लामै समय भइसक्यो, 15-16-17 वर्ष भइसक्यो। यसले एउटा कता जान्छ थाहा छैन, तर परिवर्तनको बेला चाहिँ भएको एउटा सूचक जनताको त्यस्तो देखा पर्छ कि पर्दैन? जनताको बिचमा आफूले प्रतिबद्धता व्यक्त गरेको प्रतिबद्धतालाई कार्यान्वयन पनि नगर्ने अनि नयाँ प्रतिबद्धता पनि व्यक्त नगर्ने। मलेसिया जस्तो मुलुक निर्माणको 20 वर्षे प्लान ल्याउँछ, हामी प्लान पनि ल्याउन नसक्ने। अनि कालापानी र लिपु लेक जस्ता विषयहरूमा हामी राष्ट्रियताको सन्दर्भमा हामी स्टन्ट गर्ने। भारतले पनि त बङ्गलादेश र भारतको सीमा विवाद हुँदा गाउँ साटासाट गर्यो, तर त्यहाँ त स्टन्ट भएन नि त। भनेपछि हामी राष्ट्रियतामा पनि हामी स्टन्ट नै गर्न रुचाउँछौँ। हामीले व्यक्त गरेका प्रतिबद्धताहरू कार्यान्वयन हामी गर्दैनौँ। हाम्रा राजनीतिक दलहरूले तपाईँको चाहिँ ठुल्ठुला टेप प्रकरणहरू तपाईँको चाहिँ नेगोसिएट गरेका ठुल्ठुला करोडौँका चाहिँ ती प्रकरणहरू हुँदा पनि ती कुराहरूलाई हामी आफै छोपेर राख्छौँ। अनि तपाईँको चाहिँ नयाँ कुनै उदाएको राजनीतिक दलले त त्यो टेप प्रकरण आउँदै गर्दा त त्यो पार्टीको सांसदलाई त सांसदबाट त उसले त निकालिदियो नि त। भनेपछि तपाईँको जनताको बिचमा सचिएको सन्देश सञ्चार गर्न नसक्ने हो भने तपाईँको चाहिँ बेला आयो भन्नुहुन्छ कि मूलधारका राजनीतिक दल काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूले जनताको एजेन्डालाई सम्बोधन गर्न सकेनन् चुके भन्नुहुन्छ कि अथवा चाहिँ परिवर्तन हुने बेला आयो भन्नुहुन्छ कि यसलाई तपाईँले जुन भाषामा व्याख्या गरे पनि एकातिर मूलधारका भनिएका राजनीतिक दलहरूले जनताका बिचमा व्यक्त गरेका प्रतिबद्धतालाई कार्यान्वयनको पाटोमा उहाँहरू फितलो हुनु, अर्को सुशासन हुन नसक्नु, अर्को प्रकाश सपुतको गीत जस्तो तिमीलाई रातो स्कुटी कसले किनिदियो भने जस्तो हो।
अनि उहाँहरूका चाहिँ करोडौँका घरहरू के कुन उद्योग चलाउनु भएको छ हाम्रो नेतृत्वले, कुन कारखाना छ हाम्रो नेतृत्वको, कुन व्यवसाय छ हाम्रो वैधानिक रूपमा देखिने कुन व्यवसाय छ। तर घर हेऱ्यो भने उहाँहरूको घरमा जाँदा रिसोर्टमा प्रवेश गरे जस्तै लाग्छ। उहाँहरूका कम्पाउन्डमा राज्यले दिएको सेवा सुविधाका बाहेकका दर्जनौँ गाडीहरू उहाँहरूको कम्पाउन्डमा छ। म सम्माननीय राष्ट्रपतिज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तर सभामुख भएको बेलामा उहाँले लिनुभएको गाडी अहिले मिडियाले उठाएपछि मात्रै फिर्ता गर्नुपर्ने? सुशासन भनेको त्यति यही मात्र हो र अहिले अब हस्पिटलै पनि उहाँ जानुपर्ने रोग हो कि होइन, सिफारिस बिना जानु भएको छ, करोडौँ खर्च भएको छ, बिरामी भएर हस्पिटलमा दिनुपर्ने कुरा छँदैछ। शाखा सन्तान सबैलाई भत्ता आउने रहेछ, फेरि त्यो सबै कुरै थाहा छैन। करोडौँ रुपियाँ खर्च भयो उहाँको राष्ट्रपति बिरामी निको हुनुपर्छ। राष्ट्रपतिज्यूको सचिवालयले कसैले भत्ता लिएको छैन, हामी भत्ताका निम्ति होइन। र हस्पिटलकै सिफारिसमा र हस्पिटलकै आग्रहमा र सरकारको आग्रहमा भनेपछि शीघ्र स्वास्थ्य लाभको कामना मात्रै गरौँ आजका मितिमा। तथापि मैले यसअघि भने सभामुख उहाँ हुनुहुँदा उहाँले लिनुभएको सवारी साधन फिर्ता गर्नुपर्ने कि नपर्ने? आजका मितिसम्म जति बेला उहाँले फिर्ता गर्नुभयो त्यति बेला मिडियाले प्रश्न उठाएपछि मात्रै यो सुशासनका सन्दर्भमा अथवा आफूलाई नैतिकवान राख्नका निम्ति तपाईँको यो एउटा प्रश्न गर्ने विषय हो कि होइन भन्दाखेरि तपाईँको हाम्रा राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरू, अहिले पछि उदाएका राजनीतिक दल बाहेक सबै राजनीतिक दलहरू तपाईँको चाहिँ मात्रात्मक हिसाबले तलमाथि होला। उहाँहरू सुशासनका सन्दर्भमा पनि चुक्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायले छानबिन गर्दै गर्दा तपाईँको कहिले मूल ज्वरो खुमलटार पुग्छ, कहिले त्यसको मूल ज्वरो बालकोट पुग्छ, कहिले त्यो छानबिनको मूल ज्वरो बुढानीलकण्ठ पुग्छ भनेपछि हाम्रा दलहरू कहाँ छन् भन्ने कुरा त यसले पनि पुष्टि गर्छ। सुन्नु न, सबै पार्टीहरू एकैचोटि रक्षात्मक अवस्थामा पुगे नि। पुगे काङ्ग्रेसतिर नहुँदा एमालेतिर होला, एमालेतिर नहुँदा माओवादीतिर होला, तर सबै होलसेलमा रक्षात्मक बन्न पुग्यो नि त। अर्को कोही चिज, अर्को कुनै शक्ति यहाँ आइराखेको छ क्या। अब यसपछि तपाईँको अब यसले एउटा सन्देश पनि दियो। एउटा सन्देश पनि के दियो भने हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुईपटक पार्लियामेन्ट विघटन गर्नुभयो। दुईपटक। हिजो उहाँ प्रधानमन्त्री हुनुहुँदा, सँगै अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ। उहाँले सरकारमा खतरा देख्नुभयो भने उहाँले पनि पार्लियामेन्ट विघटन गर्ने सम्भावना रहन्छ। यसपछि प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभयो वा शेरबहादुर देउवा हुनुभयो भने पनि पार्लियामेन्ट विघटन गर्ने एउटा प्रधानमन्त्रीको त्यो अस्त्र भन्ने चिज चाहिँ बाँकी रहन्छ भनेर भनिन्छ, व्याख्या गरिन्छ। तर त्यो खतरा चाहिँ पार्लियामेन्ट चाहिँ पुरै अवधि जाने, बिचमै विघटन हुने खतरा चाहिँ किन टर्यो भने हामीले पार्लियामेन्ट विघटन गरेर जनताको बिचमा हामी गयौँ कि घन्टी पार्टीले, उहाँहरूको भाषामा राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो अस्तित्व रक्षा गर्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दा अब पार्लियामेन्ट विघटनको सन्दर्भमा चाहिँ त्यतातिर नसोचौँ है भन्ने खालको स्थिति त पैदा भयो नि त। जस्तो यो प्रकरणमा हेर्ने हो भने जुन चुनाव लड्ने ट्रेनको कुरा छ नि, एकदमै ठुला आश्वासन दिने, जिताएर पठाउनुहोस्, मन्त्री बनाइदिन्छु, लर्को लागेर गएका छन्, त्यहाँ अनेक खालका प्रलोभनका कुरादेखि धेरै चिजहरू भयो होला। र राष्ट्रिय स्वतन्त्र पार्टी जुन जसरी चुनाव लडिराखेको छ नि, त्यसमा पनि केही न केही पुनर्विचार गर्नुपर्ने त्यो चिज पनि देखा पर्छ यहाँनिर। होइन, राष्ट्रिय जुन एउटा दल बल सारा चिजहरू गरे नि, अपोजिट देखिन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा त आजका मितिसम्म उसले सफलता नै हासिल गर्दै गएको छ, उसका बारे कुनै टिप्पणी रहेन। किनभने जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण हुँदा, राष्ट्रिय स्वतन्त्र पार्टी अपोजिसनमा रहँदा उसले कुन इथिक्समा रहेर के काम गर्छ भन्ने कुरा जनताले हेर्न पाएका छैनन्। त्यो राजनीतिक दलले उसले गर्ने कामका आधारमा भोलिका मितिमा हामी विश्लेषण गरौँला, बहस गरौँला। तर मूलधारका राजनीतिक दलहरूले चाहिँ तपाईँको, मैले यसअघि पनि भनि पनि सकेको छु र मैले पुनः यसलाई म दोहोऱ्याउँछु, उहाँहरूले जनता म तपाईँहरू प्रतिनिधि पठाइदिनुहोस् म मन्त्री बनाइदिन्छु, तपाईँहरू प्रतिनिधि पठाइदिनुहोस् म उप प्रधानमन्त्री बनाइदिन्छु, यस्ता एजेन्डामा अब जनता अलमलिँदैन। जनता यो लेभलभन्दा जनताको लेभल धेरै माथि पुगिसकेको छ भन्ने कुरा चाहिँ अहिलेको उपनिर्वाचनले प्रष्ट पारिसकेको छ। एउटा कुरा। अर्को कुरो, राजनीतिक दल टिक्ने, राजनीतिक दलले जनतालाई टिकाउने, कार्यकर्तालाई टिकाउने भनेको विचारले हो, आशाले हो, आशा सञ्चार गरेर हो। यो राजनीतिक दल जस्तो नेपाली कङ्ग्रेस सरकारमा आयो भने यति वर्षमा नेपाली कङ्ग्रेसले यो गर्छ भन्ने कुराको आशाको सञ्चार गर्न जरुरी छ। नेपाली कङ्ग्रेस सरकारमा आयो भने नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री आजका मितिमा संसदीय दलको नेता छ गगन कुमार थापा। गगन कुमार थापा संसदीय दलको नेता पनि छ, पार्टीको महामन्त्री पनि हो, भोलि पार्टी सभापति पनि बन्ला। र गगन कुमार थापा पार्टीको संसदीय दलको नेता हुँदै गर्दा र गगन कुमार थापा मुलुकको प्रधानमन्त्री हुँदै गर्दा मुलुकले यति वर्षमा यो बाटो लिन सक्छ भन्ने कुरा चाहिँ त्यो पार्टीले त्यो संसदीय दलको नेता र प्रधानमन्त्री बनाएर आशाको सञ्चार गराउन सक्नु पर्यो। अब संसदीय दलको नेता चयनका निम्ति तपाईँको गगन कुमार थापासँग 36 जना सांसद उभिनुहुन्छ फोटो खिच्न, भोट ल्याउनु छ 25 भोट। अनि पार्लियामेन्टका मेम्बरहरू तपाईँको चाहिँ
मोबाइलमा फोटो खिचेर अनि तपाईँको भुक्तानीदेखि अर्को तपाईँको चाहिँ मन्त्रीका निम्ति शेरबहादुर देउवा कहाँ पुग्नुहुन्छ, जसले विचार पनि दिन सक्नुहुन्न, 20 वर्ष 30 वर्ष प्लान पनि दिन सक्नुहुन्न, उहाँ राजनीति र जीवन दुवै कुराको उहाँ उत्तरार्धमा हुनुहुन्छ भनेपछि अब आशा गर्ने ठाउँ कहाँ रह्यो? यो सवाल नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली कहाँ पनि हुन्छ, यो सवाल पुष्पकमल दाहालकोमा पनि हुन्छ। पुष्पकमल दाहालले पनि तपाईँको जनताको बिचमा गएर उहाँले यही सवाललाई, यही उपनिर्वाचनको सवाललाई उहाँले के भन्नुभयो भने म मन्त्री बनाइदिन्छु भन्नुभयो। पार्टी चाहिँ अर्को पार्टीको पार्लियामेन्टको मेम्बर अर्को पार्टीको लडाइया छ, गएर उहाँले के भन्नु भने उहाँ चुनाव जिताएर पठाइदिनुहोस् म मन्त्री बनाइदिन्छु भन्नुभयो। मन्त्री भन्ने चिज, मन्त्री बनाउनका निम्ति उहाँ प्रधानमन्त्री हुनुभएको मन्त्रीमण्डलले पूर्णता पाएको छैन आजका मितिसम्म, अनि निर्वाचन क्षेत्रमा गएर चाहिँ म मन्त्री बनाइदिन्छु भन्दै आउनुहुन्छ भनेपछि त्यसो त फेरि शेरबहादुर देउवासँग लभ छ नि त उहाँको अहिले। ठिकै हो, उहाँले त्यहाँ पनि भन्नुभयो हामी एकदम डिप लभमा छौँ, एउटा प्रेमीले अर्को प्रेमीको पार्टीकोलाई मन्त्री बनाइदिन्छु भन्ने कुरा त स्वाभाविक हो फेरि। एकदमै उहाँहरूका बिचमा एकदमै डिप लभ होला कि, तर लभ त कहाँ पर्नु पर्थ्यो? लभ कसको हुनु पर्थ्यो? लभ त एउटा राजनीतिक दल र जनताको हुनु पर्थ्यो। लभ त लभ पनि तपाईँको चाहिँ त्यो एजेन्डाका आधारमा लभ हुनु पर्थ्यो। राजनीतिक दल फलानु पार्टी साह्रै राम्रो छ, त्यो पार्टीलाई हामी हाम्रो जीवन उत्कर्ष हामी जीवन उत्सर्ग गर्न तयार छौँ, तर त्यो पार्टी छोड्दैनौँ भनेर लभ त जनताको लभ पार्टी र पार्टीको लभ जनताको बिचमा हुनु पर्थ्यो नि, त्यो भयो त। यही लभले त होइन कतै बिगारी राख्या। शेरबहादुर र प्रचण्डहरूको लभ जब घनिष्ठ हुँदै जान्छ त्यति एजेन्डाले काम गर्नु जनता पर्यो। अन्ततिर लाग्दै जाँदो रहेछन्। एजेन्डाको कुरै छैन। एजेन्डा हो भने त माओवादी र काङ्ग्रेस कसरी आजसम्म हुन सक्छ र? त्यो लभले मात्रै छ होइन त अहिले भएको। यो सन्दर्भमा मैले फेरि पनि दोहोऱ्याउँछु, हामीले यो सत्ताका निम्ति, सत्ता प्राप्तिका निम्ति, सरकार निर्माणका निम्ति भन्ने म्यासेज जान्छ। त्यसले गर्दा हामी सबै राजनीतिक दल इन्डिपेन्डेन्ट तरिकाले चुनाव लडौँ। चुनाव लडिसकेपछि तपाईँको एउटै दलको बहुमत आएन भने बल्ल त्यति बेला गठबन्धनको सरकार बनाउला। जनताको बिचमा जाँदा नि हामी गठबन्धन नगरौँ भनेर त काङ्ग्रेस महामन्त्री गगन थापले त यसअघि भनेकै हो त। जस्तो एउटा कुरा चाहिँ एकदमै धेरै कार्यकर्ता चाहिने, सङ्गठन चाहिने, यति वर्षदेखिको हुनुपर्ने यस्तो उस्तो यी सबै कुरा भत्किन र भने अहिले होइन। त्यो सोनिमबागले चुनाव लड्नुभन्दा 2-3 दिन अगाडि मात्र त्यो पार्टीमा जानुभयो, टिकट लिनुभयो। होइन, मैले यसअघि भनिसकेँ, शानदारसँग चुनाव जितेर आइदिनु भयो। मैले यसअघि भनिसकेँ तपाईँको 48मा नेपाली कङ्ग्रेसको पनि 75 जिल्लामा, अहिलेको 77, त्यति बेलाको 75 जिल्लामा त्यति बेला पनि नेपाली कङ्ग्रेसको पार्टी जिल्ला कमिटी नै थिएन र पनि सबैभन्दा जेठो पार्टी भयो। त्यसले गर्दा जनताका बिचमा आशालाई सञ्चार गर्न सक्यो भने त्यो पार्टीको चाहिँ तपाईँको दर्जनौँ कार्यकर्ता हुनुपर्ने यस्तो केही छैन। त दलको एजेन्डा हुनु पर्यो। त्यो एजेन्डालाई जनताको बिचमा एजेन्डाका माध्यमबाट र जनताले पत्याउने एजेन्डा हुनु पर्यो। पत्याउने एजेन्डालाई जनताको बिचमा राजनीतिक दलले चाहिँ आफ्ना एजेन्डालाई पस्किन सक्यो भने जनताले विश्वास गर्छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त जम्मा 2टा एजेन्डा हो नि त। सत्तारूढ गठबन्धनको त कतिवटा एजेन्डा पस्कियो, हामीलाई छर्लङ्गै छ, उसको त 2टा एजेन्डा, राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने, जम्मा 2टा एजेन्डा हो। त्यो 2टा एजेन्डालाई भोलि त्यो दलले के गर्छ त्यो हेर्न बाँकी छ। भोलि त्यो दलले जनताको एजेन्डालाई सम्बोधन गर्न सकेन भने नयाँ उदाएका दलका प्रतिको पनि जनतामा भयानक ठुलो वितृष्णा हुन्छ। त्यस्तो ठुलो कुरै गरेको छैन। भ्रष्टाचार अन्त्यको कुरा गरेको छ, सुशासनको कुरा गरेको छ, यसो गरौँला उसो गरौँला, यत्रो विकास यहाँ त केही पनि भनेको छैन। तर पनि मान्छे त लागेको छ नि त। तथापि त्यो दललाई हेर्न बाँकी छ, त्यो दलको एजेन्डालाई हेर्न बाँकी छ। अपोजिसन हुँदा के गर्छ, सत्तारूढ हुँदा के गर्छ हेर्न बाँकी छ। किनभने एउटा प्रश्न त राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एउटा प्रश्न त जन्मियो नि त। राष्ट्रिय परिचय पत्रको सवालमा गृहमन्त्रीको हैसियतले रवि लामिछानेले गर्नुभएको निर्णयका आधारमा त्यो निर्णय खारिज भइकन अहिले छानबिनको प्रक्रियामा छ भनिएको छ नि त। किनभने त्यो प्रक्रिया उहाँभन्दा अगाडि सुरु भएको थियो भनेर तपाईँले मलाई प्रतिप्रश्न पनि गर्न सक्नु होला, तर निर्णय त उहाँले गर्नुभयो त त्यो निर्णय खारिज गरिदिन सक्नुहुन्थ्यो नि त। यो निर्णय म गर्दिनँ, फास्ट्यागमा म निर्णय गर्दिनँ, 1 हप्ता निर्णय म गर्दिनँ, यसलाई टेन्डर प्रक्रियामा जाउँ, जो क्वालिफाइड हुन्छ त्यही आउँछ, यो फास्ट्यागबाट यो निर्णय गर्ने कुराको म विरोधी छु भनेर भन्न सकिन्थ्यो नि त। भन्दाखेरि तपाईँको चाहिँ यति नै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले मूल्याङ्कन गर्ने यति नै आधार चाहिँ काफी हुन्न, पर्याप्त हुन्न। तथापि त्यो पार्टी सत्तामा गयो भने सत्तामा गएपछि त्यो पार्टीको मूल्याङ्कन त्यसपछि हुन्छ। अपोजिसनमा रह्यो भने अपोजिसनमा रहँदा त्यो पार्टीको मूल्याङ्कन गर्न सकिन्छ। आजका मितिमा त्यो पार्टीले पाएको मुख्य मत भनेको जम्मा 2टा आधारमा मत पाएको हो। एउटा आशाको सञ्चार उसले गर्न सक्यो, अर्को मूलधारका राजनीतिक दलले आफ्ना एजेन्डालाई पटक पटक उहाँहरूले चाहिँ एजेन्डा जनताका बिचमा लगेको भनेको एजेन्डा नै के हो भने मन्त्री बनाइदिन्छु, के गरिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु, त्यो मात्रै भयो। त्यसलाई एक्सपायर नाराहरू भए एकदमै त्यो ती नाराहरू डेट एक्सपायर भए।
अब मूलधारका राजनीतिक दलहरू सच्चिने हो भने मैले यसअघि भने चाहिँ पार्टीको पनि सबै दलहरूको राष्ट्रिय महाधिवेशन हुन जरुरी छ, पार्टी रिफर्म हुन जरुरी छ, संसदीय दलको नेता पनि परिवर्तन हुन जरुरी छ, देखाउन लायक पात्रहरू एमालेमा पनि देखाउन लायक पात्र हुनु होला नि त, योगेश भट्टराईहरू हुनु होला नि त, नेपाली कांग्रेसमा गगन थापाहरू हुनु होला नि त, माओवादी केन्द्रमा शक्ति बस्नेतहरू हुनु होला नि त। हो यो देखाउन लायक पात्रहरूको हातमा पार्टी र संसदीय दलको नेतृत्व गयो भने उहाँहरूले जनताको बिचमा आशाको सञ्चार गर्न सक्नुहुन्छ र त्यो दल टिक्न सक्छ। अब जो गठबन्धन भन्ने कुरा पनि उस्तै रहेछ भन्ने पनि देखा पऱ्यो होइन त। गठबन्धन यतिवटा गठबन्धन यत्रा पार्टी यो सब केही पनि नहुँदो रहेछ नि त। जनताले गठबन्धन गरिसके पछाडि अर्को गठबन्धनको त केही औचित्य नै नहुँदो रहेछ नि त। त्यो त जनमत अथवा एउटा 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 आन्दोलनको उभार उठिसकेपछि यो शान्ति सुरक्षावाला शक्ति वा गठबन्धनवाला शक्ति अरू कोही लोभ दिने वा कुनै ढङ्गले प्रभावित बनाउने वा कसैलाई मन्त्री बनाइदिन्छु भन्ने यस्तो कुराले काम गर्दैन। किन गर्दैन भने जब गणतन्त्र मुलुकमा चाहिन्छ भन्ने भएपछि तपाईँको लाखौँ जनता सडकमा आए, न सेना न प्रहरी न सशस्त्र कसैले गोली हान्न पर्ने अथवा गोली हान्न सक्ने त्यो खालको स्थिति नै देखा परेन नि त। त्यसले गर्दा तपाईँको चाहिँ जनताको उभार उठिसकेपछि जनता मत एउटा मत जनताले बनाइसकेपछि चाहिँ यो यस्ता गठबन्धन मैले भने तपाईँको चाहिँ यस्ता गठबन्धनले काम गर्दैन। काम गर्ने भनेको आशा सञ्चार गर्न सक्नु पर्यो, आशा प्रभावित गर्न सक्नु पर्यो, त्यसले मात्र। अब अन्तिममा अलिकति हामी चितवन 2 स्पेसल भएर थोरै कुराकानी गरेर बिट मारौँ। धेरै मान्छेको चाहिँ एउटा कुरा के थियो भने रवि लामिछानेले चुनाव जित्छन् भन्ने कुरामा लगभग सबै मान्छेले चुनाव त जित्लान्, किनभने अघिल्लो हेर्ने हो भने धेरै मतान्तर छ, तर त्यो मत उनले प्राप्त गर्न सक्दैनन् जति मत अघिल्लोचोटि प्राप्त गरेका थिए। 1 भोट भए पनि घट्छ भन्ने मान्छेहरू नै धेरै थिए, तर भोट चाहिँ यति उनले ल्याइदिए कि अघिल्लोचोटिभन्दा कम मत खस्यो, तर उनले त्योभन्दा पनि बढी मत ल्याएर काङ्ग्रेस एमाले एकदमै रक्षात्मक बल्ल तल्ल जमानत जफत हुनबाट जोगिने स्थितिमा मात्र पुगे। त्यो नै ठुलो उपलब्धि मान्नुपर्ने अवस्था छ। कसरी भयो यो चितवन 2 मा? अब त्यहाँ जम्मा 2टा कुराले काम गर्यो। नम्बर 1, गठबन्धनका उम्मेदवारहरूले गठबन्धनका राजनीतिक दलहरूले जनताका बीचमा सम्प्रेषण गर्ने, म पुरानै एजेन्डामा आउँछु, सम्प्रेषण गर्ने विषय भनेको चाहिँ तपाईँको नयाँ एजेन्डा प्रस्तुत गर्न सक्नु पर्थ्यो। विश्वासयोग्य तरिकाले सुशासनका सन्दर्भ, जनतालाई दिने डेलिभरीका सन्दर्भ, विकास निर्माणका सन्दर्भ, प्लान कति वर्षमा मुलुकलाई कहाँ पुर्याउने भन्ने कुराको सन्दर्भ एउटा त्यो प्लान दिन सक्नु पर्थ्यो। मूलधारका राजनीतिक दलले दिन सकेनन्। अर्को कुरो, रवि लामिछानेलाई एकपटक हेरौँ भन्ने एउटा मतदातामा एउटा ट्रेन्ड एउटा मत चाहिँ जबरजस्त रूपमा चाहिँ त्यो छाप पर्यो। एकपटक हेरौँ भन्ने भएपछि उहाँका नायता, उहाँका पासपोर्ट, उहाँका चाहिँ कतिजना श्रीमती के भनिएको छ, यो कुनै पनि एजेन्डाले काम गरेन। एकपटक हेरौँ भन्ने कुराले मात्रै काम गर्यो। धेरै खालका कुराहरू आयो, उहाँलाई भ्रष्टाचारकै कुराहरू आयो, यत्रो गम्भीर विषय आयो, उहाँकै कारणले गर्दा फेरि चुनाव गर्नुपर्ने स्थिति आयो, आकाशबाट भोट आउँछ र भन्ने कुराहरू आयो, नागरिकताका कुराहरू आयो, सारा चिजहरू आयो, तर पनि त्यो चिजले चाहिँ मतदातालाई कहीँ कतै पनि छोएको देखिएन क्या। के कारणले यो आकर्षण उनीप्रतिको बरु भगवान मान्न तयार छन् क्या। भगवान कृष्ण भनेका छन्, सुमसुम्याएका छन्, डेङ घन्टीमा हानेका छन् मान्छेले। मैले यसअघि पनि भने तपाईँको पहिलाको 49बाट अहिले बढेर 54 पुग्यो। मैले यसअघि पनि भने तपाईँको एकपटक रवि लामिछानेलाई हेरौँ न त भन्ने त्यो खालको एउटा मत त्यो जनताको नजरमा, जनताको विवेकमा यसलाई जे भन्नुस् तपाईँको चाहिँ एउटा त्यो जबरजस्त रूपमा एउटा त्यो मत स्थापित भयो। एकपटक चाहिँ हेर्नुपर्छ। सबै कुरा फिक्का भयो हैन? सबै कुरा फिक्का भयो। भ्रष्टाचारका नैतिक चारित्रिक आरोपहरू सारा चिजहरू सबै फिक्का भयो। जनताको नजरमा योलाई उहाँले करप्सन गर्नु भए, उहाँको फौजदारी केस, उहाँको नागरिकताको केस, उहाँको पासपोर्टको केस, यो राष्ट्रिय परिचय पत्रको केस, यो कुन निकायले हेर्ने हो, त्यसपछिको परिणाम के हुन्छ, उहाँले के बिहोर्नुपर्छ, फेरि पनि उपनिर्वाचन हुन्छ कि अर्को तेस्रो पटक हुन्छ कि यो अर्को पाटो रह्यो, यो निकायले हेर्ने पाटो रह्यो र अर्को पाटो रह्यो। तर जनताको नजरमा चाहिँ एकपटक रवि लामिछानेलाई हेरौँ भन्ने भयो। किनभने तपाईँको जनता स्वभावैले तपाईँको फरक टेस्ट रुचाउँछ हैन? मान्छेको नेचर हो तपाईँको एकपटक फरक हेरौँ त भन्ने फरक खालको टेस्ट रुचाउने मान्छेको नेचर हो। त्यो नेचरले काम अनि रवि लामिछाने यो मामलामा सफल भयो होइन? त्यो जुन मत उनले पहिला प्राप्त गरेको थिए त्यो जोगाउनु त उनको चुनौती थियो, त्योभन्दा बढी ल्याएर देखाइदिए भनेपछि सफल भयो अहिले रवि लामिछाने। यसरी हेर्ने कि नहेर्ने? दुईटा रेकर्ड उनको नाममा, सर्वाधिक धेरै मतको र सर्वाधिक धेरै मतान्तर, दुईटा रेकर्ड बन्यो उनको नाममा। तपाईँले जताबाट विश्लेषण गर्नुभयो नि हुन्छ।
रवि लामिछाने तपाईँको चाहिँ आफूलाई स्थापित गर्ने सन्दर्भमा, आफ्नो एजेन्डा स्थापित गर्ने सन्दर्भमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्ने सन्दर्भमा, पुनः त्यहाँबाट जनताका बिचबाट पहिलाको भन्दा बढी मत लिएर आएर जित्ने सन्दर्भमा आफूलाई उहाँले अब्बल गर्नका निम्ति, अब्बल साबित गर्नका निम्ति उहाँ सफल हुनुभयो होइन भनेर त्यताबाट पनि तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ। अथवा मूलधारका राजनीतिक दलले तपाईँको जनताका बिचमा दिने डेलिभरी र सुशासनका सन्दर्भमा उनीहरू असफल भए त्यो असफलताको जगमा टेकेर रवि लामिछाने सफल भए भनेर पनि हामीले विश्लेषण गर्न सकिन्छ। विश्लेषणका दुईटा कोणहरू छन्, यो दुईटा कोणमध्ये जताबाट विश्लेषण गरे पनि हुन्छ, तर परिणाम यही हो। जस्तो नि यदि रवि लामिछानेले टाइटली चुनाव मात्र जितेको भए, मैले यसको सन्देशको हिसाबमा स्वर्णिम वाग्लेले चुनाव हारेको र रवि लामिछाने असाध्यै झिलो मतान्तरमा मात्रै निर्वाचितै भएको भए पनि यसले दिने सन्देश त फरक हुन्थ्यो होला। ल अर्कोचोटि सिद्धियो, यो रासोपा घन्टी भेलबाडी नै रहेछ, ल सिद्धियो अब त आउँदैन भन्थे। तर जसरी स्वर्णिमले जितेर जुन मतान्तरमा रविले जितेर देखाए, अहिले त मान्छेको मुखमा सुनिन्छ अर्कोचोटि घन्टी। 84 सालमा घन्टीले ल्यायो ल बहुमत। यो मेसेज त एकैचोटि सम्प्रेषण भयो नि, यो हिसाबमा फरक छ कि भन्ने मात्र मेरो सवाल हो, होइन र? म यो सवालमा यति मात्रै भन्छु, तपाईँको आफूलाई स्थापित गर्ने सन्दर्भमा रवि लामिछाने सफल भयो हो आफूलाई स्थापित गर्ने सन्दर्भमा। र यो उपनिर्वाचनसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम निर्वाचन र उपनिर्वाचन दुईटा निर्वाचनमा आइपुग्दा त्यो पार्टीलाई स्थापित गर्ने सन्दर्भमा उहाँ सफल भयो हो, सफलै भयो। यसमा दुई मत रहेन, यसमा कन्जुसै गर्नु रहेन। बाँकी रह्यो 2084 सम्म आइपुग्दा चाहिँ एकलौटी बहुमत आउँछ, ठुलो दल हुन्छ, तपाईँको जनजनमा मनमनमा घन्टी भन्ने जुन सन्दर्भ तपाईँले उठाउनुभयो, यो सन्दर्भमा चाहिँ आगामी 4.5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले लिने नीतिमा भर पर्छ। यो बारेमा चाहिँ हामी आगामी दिनहरूमा बहस गरौँ। अहिले भन्न सकिँदैन, किनभने अहिले भन्न सकिँदैन भने बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्तिका प्रति पनि तपाईँको जनताको एक प्रकारको नयाँ शक्तिले के गर्छ कि भन्ने थियो। रविन्द्र मिश्रले नेतृत्व गर्नुभएको पार्टीका प्रति पनि उहाँले चाहिँ के गर्नुहुन्छ कि भन्ने थियो। भलै त्यो पार्टी अहिले ती उहाँहरूका ती पार्टीका सभापतिहरूले कुन कुन पार्टीमा पुग्नु भएको छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा पनि आजका मितिमा तपाईँको चाहिँ भोलि 2084मा एउटा उपल्लो तहमा यो पार्टी पुग्छ कि भन्ने सन्दर्भ छ। यो पार्टीले 4.5 वर्षमा लिने नीति, जनताका बिचमा आफूलाई स्थापित गर्नका निम्ति उसले अगाडि सार्ने एजेन्डा होइन, एजेन्डा। त्यसपछि तपाईँको अब उहाँहरू आफूभित्र पनि चालबाजी त छ, गजब चालबाजी गर्नुभएको छ। के चालबाजी गर्नुभएको छ भने त्यो पार्टीको पार्लियामेन्टका अधिकांश पार्लियामेन्टका मेम्बरहरू त सेन्ट्रल कमिटीमा हुनुहुन्न, सेन्ट्रल कमिटीका अधिकांश मेम्बर पार्लियामेन्टमा हुनुहुन्न। दुवैतिर 40% पुग्यो भने त्यो पार्टी फुट्छ भन्ने छ, उहाँहरूलाई त्यो कुरो पनि छ। भनेपछि तपाईँको चाहिँ चालबाजी चल्दै यो पार्टी यहाँसम्म चालबाजी चलाउँदै यो ठाउँसम्म आइपुग्नु भएको छ। भोलि राष्ट्रिय महाधिवेशन होला, पार्टीको नेतृत्व होला, नेतृत्वमा को आउला, नेतृत्वमा कसका बिचमा नेतृत्व होला। यो पार्टी आजका मितिमा हामीले तपाईँको 4 वर्ष पछाडिको विश्लेषण अहिले नै घन्टीमै गयो, 2/3 बहुमतै लिएर आयो, पुरै तपाईँको चाहिँ एकलौटी सरकारै बनाइहाल्यो, बनाइ नै सक्यो भन्ने ढङ्गको विश्लेषण भनेको यो हतारो हुनेछ। यो पार्टीका बारे आगामी दिनहरूमा हामी विश्लेषण गर्दै जाउँला। पार्लियामेन्टका मेम्बरहरू सम्पूर्ण पार्लियामेन्टका मेम्बरहरू सेन्ट्रल कमिटीमा पुग्नु चाहिँ पुग्नुहुन्न, सेन्ट्रल कमिटीमा भएका मान्छेहरू पार्लियामेन्टको भोलिको मितिमा मेम्बर बन्नुहुन्छ कि बन्नुहुन्न। राष्ट्रिय महाधिवेशनमा यो पार्टीले लिने नीति भनेको चाहिँ प्रजातान्त्रिक नीति लिन्छ कि वामपन्थीको बाटोबाट यो पार्टी अगाडि बढ्छ। यो सबै कुराको विश्लेषणबाट मात्रै एउटा राजनीतिक दल बन्नका निम्ति त यो सबै कुराहरू हुन्छन्। भनेपछि यो सबै कुराको विश्लेषणका आधारमा यो पार्टी कुन स्केलको पार्टी बन्ला भनेर हामीले भोलि त्यो विश्लेषण निकाल्न सकिन्छ, त्यो निष्कर्ष निकाल्न सकिन्छ। त्यो त रासोपाले के गर्ला भन्दा पनि अरूले पनि त के गर्लान् भन्ने कुरा पनि महत्त्वपूर्ण छ नि। खालि अहिले रासोपाको उदय उसको मात्र व्यवहारमा छैन नि त, अरू पार्टीको व्यवहारमा पनि निर्भर छ। अब अरू पार्टी नसचिने, अरू पार्टीले समयमै आफ्ना राष्ट्रिय महाधिवेशनहरू सचिनका निम्ति सचिएको सन्देश पनि नदिने, राष्ट्रिय महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण नगर्ने, संसदीय दलको आफैलाई चाहिने, अनि सत्ताको खेल सङ्घदेखि प्रदेशसम्मका सरकारहरू पनि यो 4.5 वर्षमा तपाईँको सरकार ढल्ने र बढ्ने खेलमै उहाँहरू लिप्त हुने। अनि तपाईँको आजै मात्रै मैले सञ्चार माध्यममा पढेको थिएँ, सार्वजनिक खरिद ऐन नै संशोधन गरेर तपाईँको चाहिँ एउटा ठेकदारले क श्रेणीको एउटा कम्पनीले तपाईँको 5वटामा भन्दा ठेक्कामा सामेल हुन नपाइने भनेको उहाँहरूले 10वटै पुर्याउने भनेर लाग्नु भएको छ। हो यस्तै खेलमा उहाँहरू सामेल हुँदै जाने हो भने त तपाईँको कोही सुध्रिँदै जाने, सचिँदै जाने, जनताका एजेन्डा अनुमोदन गर्दै जाने र कोही चाहिँ ओह्रालो बाटोतिर जाने हो भने त स्वाभाविकले के हुन्छ भनेर हामीले यसका निम्ति त हामीले कुनै विश्लेषण निकाल्नको निम्ति ढिलो गर्नै पर्दैन। अब उपनिर्वाचन पछाडिको राजनीति के फरक पर्न सक्ने सम्भावना तपाईँले देख्नु भएको छ कि छैन? जस्तो प्रचण्ड प्रधानमन्त्री छन्, यही कन्टिन्यू हुन्छ, रासोपाले समर्थन गरेको छ, त्यो समर्थनै कायम रहन्छ या रहँदैन? किनभने रवि लामिछानेले हिजो
निर्वाचित हुने बित्तिकै बोलेको पहिलो शब्द सायद महत्त्वपूर्ण होला, यो सरकारमा सहभागी हुने त परको कुरा, समर्थन पनि कायम राखिरहनुपर्छ भन्ने हामीलाई लाग्दैन भनेर उनले भनिसके। यसले के फरक पार्न अब सक्छ? यसमा दुईटा कुरा छ। एउटा चाहिँ रवि लामिछाने पुनः सत्तामा जानका निम्ति यो मिस कल पनि हुनसक्छ, उहाँले मिस कल दिए पनि हुनसक्छ। किनभने तपाईँको उहाँको पार्लिमेन्टको मेम्बर र पार्टी सभापतिबाट उहाँ हट्दै गर्दा पनि तपाईँको चाहिँ गृह मन्त्रालय हामीले छोड्नु पर्दैन, सर्टेन टाइमको लागि 6 महिनाका लागि त संविधान त हामी हुन सकिन्छ भनेर त्यति बेलै सार्वजनिक गरेका विषयवस्तुहरू सत्ता उहाँहरूको प्रायोरिटीमा पर्छ कि पर्दैन भन्ने कुरा हामीले हिजोबाट हेरिसकेका छौँ। नम्बर 1 यो मिसकल मात्रै हुन पनि सक्छ। र अर्को कुरो गृह, अर्थ अनि उपेन्द्र यादव जितिसक्नु भएको छ, उहाँले भौतिक जस्ता मन्त्रालयहरू माग्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ गृह, अर्थ, भौतिक जस्ता मन्त्रालयहरू दिन सकिँदैन भन्ने त्यो स्थिति रह्यो भने उहाँहरू सरकारबाट बाहिरिन पनि सक्नुहुन्छ। आजका मितिको अङ्कगणितका आधारमा हामीले निकाल्ने निष्कर्ष के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र उपेन्द्र यादवको पार्टी सरकारबाट बाहिर निक्लँदा 30-32 सिट घट्छ, सरकार ढल्दैन, खालि विश्वासको मत मात्रै लिनुपर्ने अवस्था हुन्छ। तर सत्ताभित्रै, सत्तारूढ घटकभित्रै सत्तामा रहेर मन्त्रीमण्डलमा सामेल भएका सरकारका दलहरूभित्र नै खटपट सुरु भयो भने, सत्ता सञ्चालकहरूकै बिचमा खटपट सुरु भयो भने चाहिँ सरकार ढल्न सक्छ, सरकार गिर्न सक्छ। संविधान त नेपाली कांग्रेसको मात्रै एकलौटी सरकार बन्न पनि सक्छ। त्यति बेला नेकपा एमालेको समर्थन प्राप्त पनि हुन सक्छ। राजनीति हो, राजनीतिमा अनेक सम्भावनाहरूको खेललाई नै राजनीति भनिन्छ। त्यसले गर्दा रवि लामिछानेको अभिव्यक्तिलाई चाहिँ यो सरकारबाट समर्थन नै फिर्ता लिने तहमा जाँदैन भन्ने अर्थमा अलि बढी विश्लेषण हो तपाईको? दुईटै कुरा हो। एउटा मिसकल हो, उहाँ सरकारमा उहाँले चाहेको र रोजेको मन्त्रालय प्राप्त हुँदै गर्दा उहाँहरूको पार्टी सरकारमा जान्छ। रोजेको मन्त्रालय बढ्यो, त्यसले गर्दा चाहेर रोजेको मन्त्रालय उहाँले प्राप्त गर्दै गर्दा सरकारमा जान्छ। नभए गृह, अर्थ, भौतिक जस्ता मन्त्रालयहरू प्राप्त नगर्दा खानेपानी अनि अरू कुनै ससाना मन्त्रालयमा पनि त्यो पाइयो भने पनि हामी सरकारमा चाहिँ जानै पर्छ भन्ने नीति चाहिँ कम्तीमा पनि आजका मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिइहाल्छ जस्तो मलाई लाग्दैन। ए, त्यसो भए रवि लामिछाने गृहमन्त्री हुने भयो भने चाहिँ सरकारमा जान्छन्, यसरी बुझौँ न, जनताले बुझ्दाखेरि होइन त? स्वयं उहाँ आफ्नो सन्दर्भ भन्दा पनि उहाँले भन्नुभएको छ म गृहमन्त्री हुन चाहन्छु भनेर त पछि पनि भन्नुभएको छ, काम गरेर देखाउने हो भन्नुभएको छ। उहाँको अहिले पनि अलरेडी उहाँको केस नै कायम रहेकाले अथवा उहाँहरूको पार्टीले पनि रिभ्यू गर्न सक्छ। पार्टीले रिभ्यू गर्दै गर्दा महत्त्वपूर्ण व्यक्तिहरू अब पार्टीको राष्ट्रिय महाधिवेशनतिर हामी जाने, पार्टीबाट पनि हामी एक प्रकारको म्यान्डेट लिने, अनि मात्रै हामी महत्त्वपूर्ण व्यक्तिहरू सरकारमा जाने र आजको मितिमा पार्टी मात्रै सरकारमा सामेल हुन्छ, पार्टीका अरू साथीहरू सरकारमा जानुहुन्छ भन्ने नीति पनि त लिन सक्छ। त्यसले गर्दा तर सम्भावना चाहिँ नजानेतिर देखियो नि त। उनले भनिसके सरकारमा जाने त परको कुरा, समर्थन कायम राख्न पनि पर्छ भन्ने मलाई लाग्दैन। उहाँको भनाइमा कुनै पनि चालबाजी छैन भने सरकारबाट बाहिरिन्छ। सरकारबाट बाहिरिसकेको छ, समर्थन फिर्ता लिन्छ। सरकारबाट बाहिरिएपछि स्वाभाविकले समर्थन फिर्ता त भइहाल्छ हैन? कुनै पनि राजनीतिक दल सरकारबाट बाहिरिएर समर्थन चाहिँ हाम्रो कायम हुन्छ। अहिले त छैन नि, रासोपा सरकारमा छैन, रासोपा त अहिले सरकारमा छैन, समर्थन गरिराखेको छ। रासोपा अहिले सरकारमा छैन, सरकारलाई दिएको समर्थन कायम छ। अब उहाँले तपाईँको चाहिँ सरकारमा नजाने नीति त्यो पार्टीले लियो भने सरकारलाई दिएको समर्थन फिर्ता हुनसक्छ। त्यसपछि प्रधानमन्त्रीले पनि 35 दिनभित्र संविधान त फेरि पनि विश्वासु मत आर्जन गर्नुपर्ने बाटोमा सरकार जान्छ, उहाँहरू बाहिर निस्कन सक्नुहुन्छ। अन्त अब सीके राउत पनि सरकारबाट बाहिरिसकेका छन्, 5 सिट उनको छ, समर्थन फिर्ता लिलान्, रासोपा बाहिरिला, त्यो बेलामा फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। अनि यति अस्थिर सरकार, यो प्रचण्डको कामै विश्वासको मत लिने मात्र हुन्छ। त्यो बेलामा नेपाली काङ्ग्रेसले रिभ्यू गर्छ कि गर्दैन क्या? सबैले रासोपाले गर्छ कि गर्दैन होइन क्या? नेपाली काङ्ग्रेसले रिभ्यू गर्छ कि गर्दैन नेपाली काङ्ग्रेसले रिभ्यू गरेर पनि केही हुँदैन। नेपाली काङ्ग्रेसले रिभ्यू गरेर किन केही हुँदैन भने नेपाली काङ्ग्रेसले रिभ्यू गर्ने भनेको आफ्नो नेतृत्वमा सरकार बनाउने होला। त्यो भने शेरबहादेउवाको नेतृत्वमा। त्यो भन्दा बाहेक पार्टी सभापति र प्रधानमन्त्री दुवै चिज शेरबहादेउवा आजका मितिमा त्याग्न तयार हुनुहुन्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन। अनि त्यो दुवै चिज नत्याग्ने हो भने त्यति बेला गरेको रिभ्यूको कुनै पनि अर्थ हुँदैन। रिभ्यू भने प्रचण्डको ठाउँमा आफू प्रधानमन्त्री हुने, त्यस्तो रिभ्यूले केही पनि अर्थ राख्दैन। तर एटलिस्ट आज हामी यति चाहिँ भन्न सक्छौँ प्रचण्डको कुर्सी राम्रैसँग हल्ल्या छ आजको मितिमा। त्यो त सत्तारूढ गठबन्धनलाई, यो उपनिर्वाचनको सन्देशले सत्तारूढ गठबन्धनलाई नराम्रोसँग झस्काएको छ र तपाईँको झिल्को मात्रै होइन, त्यो गठबन्धनभित्र एक प्रकारको खतरनाक एउटा डढेलो छ। मानव यही चिजले सरकार नै ढलेर नयाँ ढङ्गले देश अगाडि बढ्यो भने पनि अचम्म मान्नु परेन। त्यही तहमा चाहिँ आजकै मितिमा त्यही तहमा चाहिँ पुगिहाल्छ भन्ने मलाई हुनसक्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ अन्डरस्ट्यान्डिङ गर्न सक्छन्,
तपाईँ पनि नहुने म पनि नहुने तेस्रो पुस्तालाई दिउँ प्रधानमन्त्री बनाऊ दुईटा पार्टी बने मात्रै बलियो बहुमतको सरकार बन्छ स्थिर सरकार पनि बन्छ यो तहमा चमत्कार हुन्छ भन्ने कुरा तपाईँलाई लाग्दैन अलिकति पनि लाग्दैन तपाईँलाई अपोजिसन र सत्तारूढ घटक र अपोजिसन दुईटा मिलेर सरकार निर्माण गर्ने कुरो यो आफैमा एकदम बिरलै संसारमा साह्रै कम ठाउँमा हुने चिजहरू हुन् होइन अब नयाँ ढङ्गले जाने क्या अब यो 32 सिटलाई दिने सबै घन्टी बज्ने भयो ल आउनुहोस् ठन्डा दिमागले सोचौँ काङ्ग्रेस एमाले मिलाउँ बलियो सरकार दिउँ पहिलो पुस्ताकोले नेतृत्व नगर्ने सके तेस्रोमै नभए दोस्रोमा लैजाउँ अब ठन्डाले जाउँ भन्ने गर्छन् भन्ने लाग्दैन तपाईँलाई त्यो तहसम्मको नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी केन्द्र जस्ता राजनीतिक दलहरू मुख्य राजनीतिक दलहरू अझ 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 यो दलको सङ्ख्या हामीले अझ घटाएर कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले जो मुख्य प्रतिपक्षी छ र सत्तारूढ घटक मध्येको राजनीतिको केन्द्र भागमा नेपाली कङ्ग्रेस छ भलै प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभए पनि यो दुईटा घटकका बिचमा तपाईँको चाहिँ राजनीतिमा पनि गठबन्धनमा पनि धेरै कुरामा चाहिँ हामीले दिएको सन्देश भनेको चाहिँ असाध्यै नराम्रो सन्देश गयो जनतामा राम्रो आशा चाहिँ हामीले सञ्चार गर्न सकेनौँ त्यसले गर्दा नेपाली कङ्ग्रेसले नै सरकार निर्माण गरोस् हामी अपोजिसनमा रहेर पनि समर्थन गर्छौँ वा हामीलाई सरकार बनाउनु दिएर नेपाली कङ्ग्रेस अपोजिसनमा रहेर पनि सरकारलाई समर्थन गरोस् वा नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा एउटा कमन अन्डरस्ट्यान्डिङ गरेर हामी दुईटा राजनीतिक दलका बिचमा सरकार बनाऊ भनेर त्यो तहसम्मको संवाद गरेर त्यो तहमा उहाँहरू पुग्नुहुन्छ होला भन्ने कुरा कम्तीमा आजकै मितिमा चाहिँ मलाई लाग्छ आजकै मितिमा चाहिँ मलाई लाग्दैन अब मेरो एकदमै अन्तिम सवाल चाहिँ तपाईँ मिडिया ब्याकग्राउन्डको पनि भएको भएर जस्तो खालको एउटा मिडिया ट्रायल अहिले देख्यो नि मूलधार भने के हो भने जस्तो रविको केसलाई हेर्ने हो भने मूलधार भनिएका सञ्चार माध्यमले निरन्तर रूपमा खेदो खने एक किसिमले त्यो 12 भाइ भन्ने त उहाँले ट्रेन नै स्थापित भइ नै सक्यो एक किसिमले त्यो 12 भाइको पनि सामूहिक हार हो यो भनेर भन्न सकिन्छ त्यो अथवा हाम्रो मिडिया ट्रेन कहाँ जाँदैछ कसलाई हामी मूलधार भनेर बसिराखेका छौँ त्यो एउटा जुन सिन्डिकेट या प्रभुत्व छ नि त्यो पनि ढलो भन्न सकिन्छ यो केसलाई हेर्ने हो भने कि मिल्दैन भन्नुहोस् त एकदमै मिल्दैन किन मिल्दैन भने कुनै पनि मिडिया स्वयं आफै चुनाव लड्न गएको थिएन मिडिया राजनीतिक दल होइन मिडियाले गुण र दोषका आधारमा असल र खराब कुराहरूलाई उठाउने हो हैन 12 भाइ भनिएको एउटा मिडियाको आज हिजोको फर्स्ट पेजका न्युजहरूले हेर्नुभयो भने पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको शानदार जित भयो भनेर जितेका उहाँहरूको चाहिँ जितिसके पछाडि उहाँहरूको तस्बिरहरू सहितको चाहिँ समाचार पनि छापेको छ नि त त्यो समाचार नछाप्न सक्थ्यो नि त त्यसले गर्दा मिडियाले आफूले उठाएको कन्टेन्टलाई पनि चाहे राष्ट्रिय स्वतन्त्र पार्टी चाहे जुनसुकै पार्टीका बारेमा मिडियाले गरेको कटाक्ष पनि तथ्यमा आधारित हुनुपर्छ र मिडियामाथि लगाइने आक्षेप पनि तथ्यमा आधारित हुनुपर्छ राजनीतिक तहबाट लगाइने आक्षेप पनि तथ्यमा आधारित हुनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले हिजो आफू मिडिया कर्मबाट अहिले राजनीतिमा फड्को मारेको कुरा पनि बिर्सनु हुँदैन हिजो उहाँले अहिले मिडियाले उहाँलाई लगाएको आक्षेप भन्दा 4 गुणा बढ्ता तपाईँको चाहिँ टुँडी खेलमा घुमी नाकको डाँडीमा हान्नुपर्छ भन्ने अभिव्यक्ति त उहाँको अभिव्यक्तिहरू अहिले पनि रेकर्डेड छन् त्यसले गर्दा मिडिया चुनाव लडेको होइन र तपाईँको न तथ्यहीन समाचारलाई मिडियाले प्रायोरिटीको साथ उठाउन मिल्छ न त राजनीतिक कर्मीले मिडियामाथि तपाईँको मिडिया चुनाव लडेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका अगेन्स्टमा मिडिया थिए मिडिया हारे भनेर न त राजनीतिक तहबाट वा तपाईँ हाम्रो विश्लेषणले त्यो निचोड निकाल्न मिल्छ दुवै कुरा गर्न मिल्दैन असाध्यै महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच